आगो फुकाइमै गोटाइ पुग्यो अब यसो चढिदिनुपर्छ पाँच घन्टा सुत्नुपर्छ 5 घन्टादेखि उठ्नुपर्छ मकै पाक्नु एउटा तातो रहेछ हौ चारो त यो तातो दिउँ न हुन्छ ए सुमरजी के गर्छ त्यसो मैले भन्छ मैले दियो नि ओके खोसिया चोक्टा चोक पानी मकोमा छैन पल्ल यो धार्दै पनि पानको मोरा यस्तै पनि खाँदैन रानी मैले यहाँ पालेमा त दाउना चिसो कहाँ छ यस्तो चारा पाक्ने नसनमाथि बसन ल खाऊ त यहाँ मसलो खाँदैन तर्सु यो कुरो पाक्नु त्यसो हिँड्नु पर्छ खाने मन नै भरेछ बक्लुको त्यो जाऊ लाग्यो जिन्दगीमा तातो पनि हो पाएन पनि सर्दी लाग्यो सर्दी पुरा नै घोचेर सँग खुन बसेलो
मासी बनाउनलाई आज भनेको छु पानी धेरै हुन्छ होला kata panhan अरे फोन आएको र ल सम्झिने परेको नि त चाहिँ टुक्री त्यहाँ नबस्नै चाखा नमस्काउने यताउति कति मान्छेको जिउ फुर्ती हुन्छ क्या छोरा मान्छेको फुर्ती हुन्छ त छोरी मान्छेले कति दुःख गर्नु पर्यो यहाँ रातभरि कहिले के गर्छ कहिले के गरेछ यहाँ कुरो हो कसो चाहिँ जङ्गलतिर पढेर पनि मासु म त खान्छु कुलीमा झुम्रे डल्ले दिएर कसले खाँदिएको छैन धुनु झ्याउ लाग्छ पकाउनु झ्याउ लाग्छ मलाई मासु अस्ति एक भल्लेको कति एक हप्ता भयो होला नाच्चै नाच्चै कुरा गरेर रिस उठ्ने निस्किन्छ सम्झिन्छ कसै होइन कराउनु मात्रै मन लाग्छ साँच्चीमा त अस्ति एक भले अझै छ दाउरा एक हप्ता भयो होला पुनी तिमी त डालमै चलाउँछ त हौ पुनी ठ्याक्टर लिम्बा खाउन कता कता हिँड्थ्यौ न हुन्छ त्यो लिम्बा माग्नु भए नि खानु त्यो पनि तताउनु बिहान खान्दा नि चाना अब केले हगे चाहिँ यो दिले म गएँ मैले खाप्न दिलेको त्यो बसौँ म डाड खान्छ नै मान्छे ढाडु
हुन्छ तातो भात छ कि पर्छ नि तँ चाहिँ पहिले बिल्ली पो मैले ल धारले भातहरू म चाहिँ काटेर terus खान्छु जस्तै पनि म त मलाई चाहिएको छ खानु भनेर वचनको हातले खाने म त यो पानी तातो पनि खाउँ भने भन्छ अलिअलि किरेर मर्छ क्या यो कताउने पानी को त्यस्तै मेरो चाहिँ अरे बिरमानु क्या बोकेर नि गाह्रो खान जा